दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका eNeplius.com मा छौँ। म विजय थापा यहाँहरूलाई पुनः एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। साप्ताहिक रूपमा सञ्चालन भइरहेको विशेष गरी अध्यागमन विषयमा र त्यसैको सेरोफेरोमा रही डिसी महानगर क्षेत्रमा लामो समयदेखि बस्दै आउनुभएकी महिला अधिवक्ता बन्दिता शर्मा दाहाल आजका अतिथि हुनुहुन्छ र उहाँसँग विभिन्न विषयमा यसैको सेरोफेरो र नयाँ ताजा जानकारीका साथ यहाँहरूका जिज्ञासाहरूलाई समाधान भन्दा पनि त्यसलाई लिनेछौँ र यो साप्ताहिक कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्दै म बन्दियाजी यहाँलाई eNeplius.com मा हार्दिक स्वागत गर्न चाहन्छु। बन्दियाजी नमस्कार। नमस्कार, धन्यवाद मलाई सधैँ चाहिँ कार्यक्रममा बोलाउनु भएकोमा र दर्शक महानुभावलाई पनि नमस्कार। हाम्रो यो प्रयास एउटा जनरल कम्युनिटीलाई अवेरनेस कुनै पनि इमिग्रेसनको विषयमा मात्र किन मेरो दक्षता मेरो एरिया भनेको चाहिँ इमिग्रेसन ल प्र्याक्टिस गर्छु म हैन। इमिग्रेसनको विषयमा रहेर यहाँहरूलाई जानकारी दिन मिल्ने जनरल नलेजको हामीले सेयर गर्दैछौँ। यसलाई लिगल ओपिनियन चाहिँ नमान्नु होला किनभने हरेक व्यक्तिको केस आफूमा फरक हुन सक्छ। सो हामीले चाहिँ बेसिक जान्न पर्ने कुराहरूको बारेमा तपाईहरुको कुनै क्वेशन छ भने किनभने मैले अब अरु बेलामा सबै कुराहरू आन्सर गर्न नसकुला यो बेलामा चाहिँ तपाईहरुले एटलिस्ट क्वेशन सोध्नुभयो भने हामी हरेक थर्सडे 8 देखि 8:30 सम्म आउँछौँ हैन। तपाईहरुको प्रश्न डाइरेक्टली मलाई अथवा विजय दाइलाई अथवा eNepliusमा अथवा हाम्रो कलमकै मुनि लेख्दिनु भयो भने पनि हामी चाहिँ त्यसको आन्सर दिने प्रयास चाहिँ गर्छौँ। हजुर, धन्यवाद बन्दियाजी। अब बन्दियाजी सबैभन्दा हामीले विगतमा पनि ताजा जानकारी नै शीर्षकमै ताजा जानकारी भनेर हामी राखेका छौँ र सबैभन्दा पहिला हामी यो आप्रवासनको विषयवस्तुमा हामी प्रवेश अथवा डुबुल्की मार्नुभन्दा अगाडि चाहिँ बन्दियाजी अब तपाईँ अधिवक्ता सबै कुराहरू चाहिँ अद्यावधिक भनेको अपडेटेड भइरहनुहुन्छ भनेपछि सबैभन्दा पहिला ताजा जानकारी हैन अमेरिकाको ताजा जानकारीको एकपटक हाम्रो सम्पूर्ण eNeplius हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ एकपटक भनिदिनुहुन्छ कि ताजा जानकारी आजको ताजा जानकारी भने यो हप्तामा विभिन्न घटनाहरू अथवा विभिन्न कुराहरू भएको छ तर माइलस्टोन भनेको चाहिँ आज एउटा सुप्रिम कोर्टबाट चाहिँ डिसिजन आएको छ। जुन डिसिजन भनेको चाहिँ डाका भनेको चाहिँ जुन डिफर्ड एक्सन फर चाइल्डहुड अराइभलमा आएका व्यक्तिहरूको लागि जो कि 16 वर्षभन्दा पुग्नु अगाडि अमेरिका छिरेका 2012 मा चाहिँ ओबामाले एउटा एक्जिक्युटिभ अर्डर गरेर डाकामा ल्याइएका व्यक्तिहरू जो कि बुवा आमासँग आएको थिए उनीहरूको आफ्नो दोष अथवा आफ्नो कुनै पनि आफूलाई नलेजै नभइकन यसरी आएको बच्चाहरूलाई चाहिँ ड्रिमर्स पनि भन्ने गरिन्छ हैन। उनीहरूको लागि एउटा व्यवस्था गरेको थियो। त्यो व्यवस्था चाहिँ के थियो भन्दाखेरि उनीहरू अमेरिकामा बस्न पाउने अमेरिकामा काम गर्न पाउने र ट्राभल डकुमेन्ट लिएर ट्राभल जान आउन पाउने गरेर एउटा व्यवस्था गरिएको थियो। सो त्यसको आधारमा चाहिँ पहिला अब गोलै किन एक्जिक्युटिभ अर्डरको कुराहरू चाहिँ जेनरली के हुन्छ भने टेम्पररी हुन्छ छोटो समयको लागि हुन्छ हैन। अनि छोटो समय नै भन्ने त्यो एउटा चाहिँ गोल भयो तर अल्टिमेट गोल चाहिँ के थियो भन्दा उनीहरूलाई एउटा ड्रिमर्स एक्ट गरेर पाथ टु सिटिजनसिपको कुरा पनि भइरहेको छ र त्यो पनि एउटा अल्टिमेट गोल चाहिँ हो। तर डाकालाई नै एन्ड गर्नको लागि अहिलेको प्रशासनले 2017 मा चाहिँ डाका एन्ड गर्ने भनेर डिसिजन गरेको थियो। त्यो चाहिँ ब्याक एन्ड फोर्थ लोअर कोर्टहरू हुँदै कतिपय अवस्थामा चाहिँ अब के गर्ने त्यो अनरोलमा गइरहेको अवस्थामा आज चाहिँ 5 र 4 भनौँ न सुप्रिम कोर्टको जजहरूले चाहिँ जस्टिसहरूले चाहिँ के निर्णय गरेका छन् भने डाका ठिक वा बेठिक भन्ने कुरामा भन्दा पनि डाकालाई जसरी अन्त्य गर्ने प्रयास गरिएको थियो त्यो प्रयास चाहिँ गलत थियो त्यो मेजर्सहरू चाहिँ गलत थियो भनेर डाकालाई चाहिँ कार्यान्वयन हुने अझै लामो समयको लागि कार्यान्वयन हुने भन्ने विषयमा चाहिँ डिसिजन गरिएको छ। अब यसपछि पनि किनभने अहिलेको प्रशासनले फर्दर केस हाल्छ कि अरु के हुन्छ कि अरु व्यवस्थाहरू के आउँछ त्यो अझै पनि छ। तर अहिलेको लागि आजको लागि यो भनौँ न हाम्रो धेरै अनिश्चित कुराहरू भइरहेको बेलामा यो चाहिँ एउटा मोमेन्ट अफ एउटा स्याटिस्फ्याक्सन एउटा ह्याप्पिनेस चाहिँ हो हैन। अब अहिले चाहिँ कुरा के उठिरहेछ भन्दाखेरि यो नयाँ एप्लिकेसन हाल्न पाउने कि नपाउने त डाकाले हैन यङ बच्चा बच्चीले हाल्न पाउने कि नपाउने भन्ने कुराहरुमा चाहिँ अब पोलिसिजहरुको कुरा हुन्छ फर्दर
फर्दर डेजमा चाहिँ त्यो विषयमा डिसिजन हुन्छ। तर अहिलेको चाहिँ डाका रिन्यू गर्न पाइयो, वर्क पर्मिट लिन पाइयो र यो डाका टिपिएसले चाहिँ एउटा राम्रो कुरा के दिएको छ भने स्पेसली जो व्यक्तिहरू चाहिँ एन्ट्री विदाउट इन्स्पेक्सन भनौँ न, बाटो जस्तो पासपोर्ट ल्याएर छिर्ने व्यक्तिहरूको अधिकार अमेरिकामा र पासपोर्टमा छाप नलाएर छिर्ने व्यक्तिहरूको अधिकारै फरक हुन्छ। भनौँ सानो बेलामा 3-4 वर्षको उमेरमा अमेरिका आएर जति नै सुकै समय आउट अफ स्ट्याटस भए पनि यदि पासपोर्ट लिएर आएको छ भने त्यो व्यक्तिहरूले चाहिँ युएस सिटिजन स्पाउसहरूसँग भोलि पर्सि अल्टिमेटली बिहा गर्दाखेरि यहाँ एडजस्ट गर्न पाउने हुन्छ। तर जो व्यक्तिहरू चाहिँ त्यसरी पासपोर्टमा छाप नलिएर भनौँ न सानै बेलामा पनि त्यसरी एन्ट्री विदाउट इन्स्पेक्सन भन्छ, त्यस्तो व्यक्तिहरूले चाहिँ अरू बाटोबाट एडजस्ट गर्न नपाउने हुनाले चाहिँ यो डाका टिपिएसले चाहिँ एउटा के भने ट्राभल डकुमेन्टको व्यवस्था गरेपछि ट्राभल डकुमेन्टमा ट्राभल गरेर आउँदाखेरि चाहिँ उहाँहरूलाई परोली भनिन्छ, एडभान्स परोलमा आउने भएको भएर अनि त्यो व्यक्तिहरूले पनि एडजस्ट गर्नको लागि चाहिँ सक्षम हुन्छन्। सो ओभरअल भन्नु पर्दाखेरि यो आफैमा नै एउटा भिक्ट्रीको विषय हो होइन। बाँकी जानकारीहरू हामी अन्य प्रोग्राममा पनि फेरि दिँदैछौँ। हजुर धन्यवाद बन्दियाजी। अब यो आजको हैनले जुन नतिजा परिणामले चाहिँ अलि राम्रो किसिमको हैन एउटा सन्देश के दियो भने 5 र 4 को पनि त्यहाँ मतदान भयो र अरु भन्दा पनि बन्दियाजी यो करिब 7 लाख जति अवस्था छ, अराउन्ड 670,000 जति भनौँ न, अलमोस्ट 7 लाख जति चाहिँ डाका रेसिपिएन्टहरू छन् होइन विभिन्न देशहरूको। धेरैजना डेफिनेटली अब साउथ अमेरिकातिरबाट, किनभने त्यहाँबाट बाटोबाट आउने सजिलो मार्गबाट भएको भएर, तर अन्य देशहरूबाट पनि इभन हाम्रो नेपालबाटै आएको पनि धेरै देशहरूबाट आएकाहरू पनि छन्। हजुर धन्यवाद। अब बन्दियाजी अरु भन्दा पनि सधैँ जस्तै अब हामी चाहिँ मूलत हैन अघि मैले भने हामी चाहिँ यो अध्यागमन हैन इमिग्रेसनको सेरोफेरोमा नै हामी छुने हुनाले यसलाई चाहिँ अब मूलत विषयमा त्यसमा हामी प्रवेश गरौँ। यहाँ अब जसको हाम्रो केही जिज्ञासा छ म पढेर सुनाउँछु। हामी दर्शक महानुभावहरू फेरि एकपल्ट म ध्यान आकर्षण गराए यो जुम पद्धति आइकिन विश्वभरिमै हैन अहिले पहिले हैन केही सञ्चार माध्यमहरूले मात्रै गर्थे भने अहिले हरेक गल्ली हरेक घरमा पनि अवस्था रहेको हुनाले व्यस्त पनि सबै अवस्था पनि हामीले देखेका छौँ। खैर हामीले चाहिँ विगत केही महिनादेखि नै साप्ताहिक रूपमा गर्ने कार्यक्रम भएको हुनाले केवल यो चाहिँ आधा घण्टाको लागि 30 मिनट मात्रै हामी कार्यक्रम सञ्चालन गर्छौँ र यहाँका कुनै जिज्ञासा छन् त्यसमा पनि प्रथम 10 का सबै लिन्छौँ, त्यसपछि बाँकी रह्यो भने हामी आगामी दिनमा लाने छौँ। बन्दियाजी यही हैन त हाम्रो नियमित कार्यक्रम भएको हुनाले। अनि अब अलिकति केही यही आप्रवासन सम्बन्धीका अस्ति अलिकति 2-3 विषयमा तपाईले 3टा कुराहरू नयाँ भन्नुभएको थियो। त्यसमा यो हैन पैसा मूल्य वृद्धि भन्ने कुरा गर्नुभयो, व्हाइट हाउसको कुराहरू पनि भन्नुभयो हैन, अनि यही प्रवेश अनि यो कुराहरूमा पनि अलिकति कुनमा विषयमा चाहिँ आज एउटा जाने अथवा ताजा जानकारी दिनुस् न हजुर। सो अहिलेको पनि अब अस्ति र अहिलेकोमा अलिकति फरक कुराहरू के आछ भन्दाखेरि अब कोर्ट कहिले खुल्ने भन्ने विषयमा चाहिँ हरेक कोर्टहरू चाहिँ जेनरली जुनको 29 बाट चाहिँ मेजोरिटी कोर्टहरू खुल्ने भन्ने कुरा गरिएको छ। तर जुन अनि कतिवटा कोर्टले चाहिँ के भनेको छ नि बिचमा एउटा चाहिँ अब लङ विकेन्ड पर्छ नि त, जुलाई 4 को विकेन्ड पर्ने भएको भएर त्यसको फलोइङ मन्डेबाट खुल्ने भन्ने कुरा भएको छ हैन कोर्टको विषयमा। अब तर पनि अब हाम्रो किन मैले जुन एलाको म मेम्बर छु, अमेरिकन इमिग्रेसन लयर्स एसोसिएसन, हाम्रो त्यहाँनिर चाहिँ अराउन्ड भनौँ न 4000 जति मेम्बर्सहरूको लागि चाहिँ उनीहरूलाई पनि सेफ चाहिँ लागिसकेको छैन अहिले, किन कोरोनाको फेरि बिगबिगी बढ्दो छ हैन। स्पेशली हाम्रो कोर्टमा चाहिँ कस्तो हुन्छ भने मास्टर हियरिङ भन्ने जुन पहिलो हियरिङ हुन्छ, पहिलो हियरिङमा चाहिँ असन बजारमा मान्छे कोच्या जस्तै खाँदा मान्छेहरू हुन्छ, एकदमै धेरै मान्छेहरू हुन्छ हैन। अनि
त्यो मान्छेहरूलाई भनौँ न अब 200 जना मान्छे सानो एउटा कोर्ट च्याम्बरमा अनि त्यसपछि त्यसरी डिसिजन गर्दाखेरि चाहिँ कसैलाई पनि कम्फर्टेबल भएको छैन। सो कतिजना मान्छेले चाहिँ अहिलेको हियरिङलाई चाहिँ सार्नुपर्छ होला, यो चाहिँ नखुल्दा हुन्छ होला भन्ने ब्याक एन्ड फोर्थ गइरहेछन्। अब यसको अन्यलता कसलाई परेको छ भन्दाखेरि जो वास्तवमै अब पीडितहरू हुनुहुन्छ उहाँहरू कतिजनाको भनौँ न अब मेरो एकजना क्लायन्टको 2016 देखि केस भएको मान्छेको केस सर्दा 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 उहाँको मार्चमा थियो, अप्रिलमा सर्यो, जुनको 9मा सर्यो, अब फेरि सरेको छ होइन। उहाँहरूलाई त कस्तो भने मेरो केस होस्, मेरो केस फाइनल होस्, मेरो केस सकोस् र परिवारलाई ल्याउन पाऊँ भन्ने अन्यलमा भएको मा पनि छ। सो त्यसलाई कसरी ह्यान्डल गर्ने, टेलिफोनिक बाटै केस गर्न सकिन्छ कि भन्ने कुराहरू पनि भइरहेछ। म फेरि आगामी दिनहरूमा त्यो जानकारी पनि दिन्छु। अनि जब अब युएससिआइएसको सवाल छ, युएससिआइएसले चाहिँ अहिले के गरिरहेछ भन्दाखेरि मैले लास्ट टाइम पनि भनेको थिएँ युएससिआइएसको अहिले फोकस चाहिँ किन इन्टरभ्यू जुनको यो 4th बाट 5th बाट चाहिँ इन्टरभ्यू खोलेको छ होइन। त्यो इन्टरभ्यू खोल्दाखेरि अहिले प्रायोरिटी चाहिँ सिटिजनसिप एप्लिकेसनलाई चाहिँ प्रायोरिटी दिएको छ। सो अरू एडजस्टमेन्ट हियरिङहरू भन्दा पनि अरू ग्रिन कार्डको लागि दिइने हियरिङहरूलाई बरु पछाडि सारिएर सिटिजनसिपको एप्लिकेसनको लागि दिएको छ। सिटिजनसिपको एप्लिकेसनमा अब आज भर्खर मेरो एकजना अर्को लयरले भन्दै हुनुहुन्थ्यो 4 जना गएकोमा एउटाको फाइलै भेटेन अरे युएससिआइएसले, अर्कोलाई कुराएर फर्काइदियो रे, 2 जनाको मात्रै इन्टरभ्यू भयो भन्ने कुरा गरेको छ। किनभने यो सबै नयाँ नर्मलमा चाहिँ सबैजना मान्छे कन्फ्युज र कसरी गर्ने भन्ने कुरा छ। तर फोकसमा प्रायोरिटीमा ओथ सेरेमनी सबभन्दा पहिला, त्यसपछि सिटिजनसिपको इन्टरभ्यूहरू अनि त्यसपछि अरू एडजस्टमेन्ट हियरिङहरू भन्ने कुराहरू हुन्छ होइन। त्यो भइरहेछ। र अर्को चाहिँ अब धेरैजनाले मलाई सोध्नु भएको प्रश्नहरू चाहिँ के छ भने एउटा अब लास्ट टाइम हामीले भनेका थियौँ कि अप्रिल 23मा 60 दिनको लागि चाहिँ यो इमिग्रेसन पेटिसनहरू कतिवटा क्राइटेरियाहरूमा चाहिँ होल्ड गर्ने, स्पेसली काउन्सिलर प्रोसेसिङको चाहिँ जस्तो ग्रिन कार्ड होल्डरको स्पाउसहरू, ग्रिन कार्ड होल्डरको बच्चा बच्चीहरू, सिटिजनकै बुवा आमाहरू र सिटिजनकै पनि 21 वर्ष पुगिसकेका बच्चाहरू र इम्प्लोइमेन्ट बेस्ड एप्लिकेसनहरूको पनि होल्ड गर्ने भन्ने कुरा थियो होइन। सो त्यसको बारेमा चाहिँ के भइरहेछ भनेर धेरैजनाले सोध्नु भएको हुन्छ। अब अहिले चाहिँ के छ भन्दाखेरि एम्बेसी नै कतिवटा ठाउँको एम्बेसीहरू खुलिसकेको छैन। अब हाम्रो भनौँ न हाम्रो मेजोरिटी क्लाइन्ट भनेको अब अहिले हाम्रो दर्शक अहिले कार्यक्रम हेर्ने दर्शकहरू भन्नुभएको चाहिँ नेपालमा हुनुहुन्छ। सो नेपालकै एम्बेसी पनि अहिले खुलिसकेको छैन। सो एम्बेसीले खुलिसकेपछि फर्स्ट कम फर्स्ट सर्भ गरेर उहाँको कति पेन्डिङ छ त्यो अनुसार चाहिँ इन्टरभ्यू राख्नुहुन्छ। सो जुन 23मा अहिलेको नियम लास्ट टाइमको रुल अनुसार चाहिँ जुन अप्रिलको 23मा बन्द गरिएको जुन 23मा चाहिँ खुल्छ होइन। यदि नयाँ नियम त्यो बेलामा आयो भने विल अपडेट, तर अहिलेको लागि चाहिँ जुन 23सम्मको लागि मात्र त्यो होल्ड गरिएको हो भन्ने कुरा भयो। अर्को कुरा नेसनल भिजा सेन्टरमा गएको जस्तो अरू सबै प्रोसेसहरू चाहिँ भइ नै रहेछ, अलिकति स्लो भएको छ किनभने उनीहरूको पनि कतिपय अवस्थामा चाहिँ के रहेछ भने हाफ स्टाफहरूले गएर काम गरिरहेको रहेछ कि कति दिन आधा मान्छे जाने कति दिन आधा मान्छे जाने भनेर स्लो चाहिँ भएको छ। तर नेसनल भिजा सेन्टरले चाहिँ यो 60 दिनलाई रोकेको छैन। युएससिआइएसको कतिपय चिजहरू त अझ छिटो भइरहेछ जस्तो हाम्रो वर्क पर्मिटहरू पहिला फाइल गरेको वर्क पर्मिट भनौँ न 6 महिना लागेको थियो भने अहिले कुनै कुनै वर्क पर्मिट चाहिँ 1.5 महिनामै आइदिएको पनि छ होइन। सो अरू प्रोसेसहरू नर्मली नै चलिरहेको छ, तर इन्टरभ्यूको इन पर्सन इन्टरेक्सनहरूलाई चाहिँ अझै पनि राम्रोसँग खुलिसकेको छैन। हजुर, धन्यवाद बन्ध्याजी। बन्ध्याजी अब यो यहाँ जिज्ञासा आयो होइन, राजेश श्रेष्ठले लेख्नुहुन्छ उहाँको एक प्रश्न संख्या 1 भयो किनभने हामी राजेश लाल श्रेष्ठ हो। अनि नमस्ते बन्दिताजी, म दिस इज राजेश फ्रम एयर जोन ट्राभल। मेरो प्रश्न, मेरो एक ग्राहक यात्रुको प्यारेन्ट्सको 5 वर्षे मल्टिपल भिसा यो जुलाईमा एक्सपायर हुन लागेको छ, के गर्ने भनेर सोध्नुभयो। सो एउटा कुरा चाहिँ के हुन्छ भने मल्टिपल भिजा भनेको जुन कि पासपोर्टमा स्ट्याम्प लगाउँदा नेपालबाट स्ट्याम्प लगाइएर आएको 5 वर्षे भिजा भयो होइन। त्यो भिजाको अस्तित्व आफूमा हुन्छ भने उहाँ अमेरिका छिर्दाखेरि उहाँहरूलाई दिएको जुन I-94 मा दिएको टाइम जुन छ, I-94 मा दिएको स्ट्याम्प जुन छ, त्यसको अमेरिकामा बसुन्जेलसम्मको लागि चाहिँ त्यो अथोराइज पिरियड हो होइन। जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने अब इन्टरभ्यूमै दिन जाँदाखेरि पनि
पासपोर्टको भ्यालिडिटी हेर्छ नि, जस्तो पासपोर्ट चाहिँ तपाईँको अब 6 महिना बाँकी छ कि छैन त्यसपछि मात्रै उड्न जाने भन्ने हुन्छ। भिजाको चाहिँ तपाईँको कमै भिजा भए पनि तपाईँलाई त्यो चाहिँ एन्ट्रीको लागि भएको हो। यहाँ आइसकेपछि I-94 मा रहेको डेट चाहिँ मान्यता हुन्छ। इभन भिजा एक्सपायर भयो भने पनि I-94 ले तपाईँलाई चाहिँ यति समयसम्म बस्नु भनेर दिन्छ। यदि I-94 पनि एक्सपायर भएको छ भने मतलब 6 महिना उहाँहरू यहाँ आउनु भएको भइसकेको छ भने यदि उहाँहरूले एक्सटेन्सन फाइल गर्नु भएको छ भने चाहिँ दे आर गुड, बिकज त्यो भिजा जुन नेपालबाट आउँदाखेरि चाहिँ एन्ट्रीको पर्पसको लागि थियो, यहाँ बस्नको लागि होइन। जस्तो नत्र भने त कस्तो हुन्थ्यो भने 5 वर्षको भिजा लागेपछि कुनै पनि व्यक्ति अमेरिका आएर एकैचोटि 5 वर्ष त उहाँहरू बस्न पाउनु हुँदैन नि त। I-94 ले कति टाइमको लागि छाप दिएको हुन्छ, त्यति समय मात्रै बस्न पाउनुहुन्छ। सो एन्ट्री भइसकेपछि दे क्यान स्टे हियर, तर उहाँको I-94 को यदि टाइम सकेको छ भने दे विल ह्याभ टु फाइल द एक्सटेन्सन। यदि उहाँ अर्कोचोटि अमेरिका आउनु छ भने चाहिँ उहाँहरूले फेरि उता भिजा चाहिँ लिनुपर्ने हुन्छ, किनभने 5 वर्षको भिजा सकिन लाग्यो। तर बिकज दे आर अलरेडी हियर उहाँहरू चाहिँ एक्सटेन्डेड पिरियडसम्म चाहिँ उहाँको पर्मिसन आइदर I-94 अथवा एक्सटेन्सनको पर्मिटेड टाइमसम्म चाहिँ उहाँहरू बस्न सक्नुहुन्छ। हजुर, धन्यवाद राजेश लालजी। राजेश महोदयलाई पनि धन्यवाद। फेरि यसैमा उहाँले राजेशजीले चाहिँ मौकामा चौका हाल्नुभयो होइन। राजेशजीले फेरि सोध्नुभयो अर्को एउटा प्रश्न, भिजा एक्सटेन्सन गरेको डिनाइ भयो अब के गर्ने? भिजा एक्सटेन्सन भएको डिनाइ भयो भने चाहिँ त्यो त मल्टिपल 5 इयर्सको भिजाको इस्यु भएन, भिजा एक्सटेन्सन डिनायलको इस्यु भयो। त्यसपछि चाहिँ सर्टेन टाइमभित्र फर्किन पर्ने हुन्छ। यदि भिजा एक्सटेन्सन डिनाइ भएको छ भने चाहिँ उनीहरूले भिजा एक्सटेन्सन डिनाइ गर्नुभन्दा पहिला जेनरली एउटा RFE दिन्छ, रिक्वेस्ट फर एभिडेन्स भनेर दिन्छ। किनभने कुन कारणले भिजा एक्सटेन्सन डिनाइ हुन्छ भने उहाँहरूको अमेरिकामा बस्ने इन्टेन्ट छ भने, अथवा उहाँहरूको फाइनेन्सियल सपोर्टहरू पुगेको छैन, उहाँहरू यहाँ के गरेर बसिरहनु भएको छ भन्ने उद्देश्य क्लियर भएन भने, यदि एक्सटेन्सन डिनाइ भएको छ भने चाहिँ सर्टेन पिरियडभित्र कहिलेकाहीँ चाहिँ उनीहरूले लेखेकै हुन्छ तिमी यति दिनभित्र फर्किन पर्छ भन्ने कुरा लेखेको हुन्छ। सो त्यो टाइमभित्र जानुपर्ने हुन्छ। अहिलेको इन्भाइरोमेन्टमा यदि उहाँहरू जान सक्नु भएन भने उहाँहरूले त्यो नोटिफिकेसन गर्नुपर्ने हुन्छ। तर जब उहाँहरू जानुहुन्छ उहाँको जुन रिलेटिभहरू यता हुनुहुन्छ दे डु ह्याभ टु नोटिफाई कि उनीहरूले चाहिँ यो पिरियडसम्म गइसक्यो। यदि उहाँहरूको चाहिँ पछि फर्केर आउने अथवा पछि कुनै पनि किसिमको इमिग्रेन्ट पिटिसन अप्लाई गर्नु छ भने चाहिँ। हजुर, बन्ध्याजी यहाँ खुसी खबर के भने बुवाले पनि होइन निरञ्जन शर्मा हो नाम। हजुर, हेलो छोरी भन्नुभयो, तपाईँ नमस्ते भन्नु त्यहीँबाट। ल दादा दर्शन दा। हजुर, होइन अब यहाँ चीनबाट एउटा जिज्ञासा आयो, नवीन विकजीले लेख्नुभयो। हजुर, नमस्कार, साधारणतया ग्रिन कार्ड होल्डरहरू महिनामा एकचोटि अमेरिका छिरिसक्नुपर्छ, 6 महिनामा एकचोटि छिरिसक्नुपर्छ। तर यो कोरोना भाइरस गर्दा लकडाउन छ, फ्लाइट उडेको छैन, यस्तो बेलामा समय 2-4 महिना कट्यो भने के हुन्छ, अध्यागमनले दुःख दिन सक्छ भनेर नवीन विकजीले। नवीनजी नमस्ते है, यहाँले चाइनाबाट हेरिरहनु भएको रहेछ। सो नवीनजी कस्तो छ भने हामीले हाम्रो क्लायन्टहरूलाई चाहिँ 6 महिना भनेर भन्ने गर्छौँ, तर जेनरली चाहिँ 1 वर्षको टाइम हो। कुनै पनि ग्रिन कार्ड होल्डर चाहिँ एटलिस्ट 1 इयर भन्दा बढी अमेरिका छोडेर बस्नु हुँदैन होइन। जस्तो पिरियड के छ भने 6 महिना भन्दा कम बस्नुभयो भने चाहिँ तपाईँहरूको सिटिजनसिपको लागि कुनै पनि टाइम ब्रेक हुँदैन। 6 महिनादेखि 1 वर्षसम्म पर बस्नुभयो भने चाहिँ सिटिजनसिपको जुन अफिसरले दिनेछ उसको डिस्क्रिप्सनमा भर पर्छ कि तपाईँको रेजिडेन्सी ब्रेक भयो कि फेरि सुरु गर्नुपर्छ भनेर। तर 1 वर्षभन्दा बढी बाहिर बस्यो भने चाहिँ तपाईँहरूले चाहिँ आफ्नो त्यसको 2-3टा बेफाइदा हुन्छ। म 2टै तपाईँलाई भन्दैछु। एउटा चाहिँ के भने सिटिजनसिपको लागि तपाईँलाई जुन चाहिने टाइम पिरियड हुन्छ नि फेरि रिस्टार्ट गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ के भने तपाईँले अमेरिकामा बस्ने आफ्नो रेजिडेन्सीलाई चाहिँ अब्यान्डन गरेको भन्ने अनुमान लगाउन सकिन्छ होइन। तर अब्यान्डन भनेको त तपाईँलाई चाहिँ अब यहाँको सिटिजनसिप यहाँको ग्रिन कार्डै चाहिँदैन, तपाईँले त्याग्नुभयो, त्यो नत्याग्या हो भन्ने कुराको लागि तपाईँलाई चाहिँ प्रुफ तपाईँले यदि तपाईँ लामो समय बाहिर जानु भएको छ भने तपाईँको ग्रिन कार्ड आफैमा मर्दैन। तपाईँ तर फर्केर आउँदाखेरि अध्यागमनमा चाहिँ के गर्छ भने तपाईँलाई उनीहरूलाई चित्त बुझेन भने तपाईँलाई चाहिँ NTA भनेको नोटिस टु अपियर इन द कोर्ट भनेर एउटा कागज दिन सक्छ। किनभने तिमीले चाहिँ
तिम्रो रेजिडेन्सीलाई तिमीले त्याग्यौ, रेजिडेन्सी तिम्रो छैन, यो कारणले चाहिँ तिमीले रेजिडेन्सीलाई त्याग्यौ भन्ने हुन्छ। तर तपाईँले त्यसको विकल्पमा चाहिँ के गर्न सक्नुहुन्छ भने अमेरिकाको ब्याङ्कमा तपाईँले अकाउन्ट खोल्न सक्नुहुन्छ, अमेरिकाको ड्राइभर्स लाइसेन्स, अनि अमेरिकामा चाहिँ मेरो रेन्ट छ, लिज छ, अथवा भनौँ न साथीभाइकै घरमा चाहिँ तपाईँको एउटा कोठा छ, राखेको छ, त्यो सबै कुराहरू तपाईँको परिवारहरू अमेरिकामा को छ त्यो राख्न सक्नुहुन्छ। र स्पेसली अहिलेको पेन्डेमिकको टाइममा चाहिँ उताबाट प्लेन नउडेको अवस्थामा म आउन पाइनँ भनेर भन्दाखेरि चाहिँ त्यो एकदमै अन्डरस्ट्यान्डेबल हो, त्यो इस्यु हुँदैन। केही यहाँलाई इस्यु भयो भने चाहिँ मलाई भन्नु, म एयरपोर्टमै लिन आउँला, त्यो प्रब्लम हुँदैन। हजुर नवीन महोदयजी, नवीनजी चाहिँ यहाँ हाम्रो इनेप्लिजमा पनि लेख्नुहुन्छ नवीनजीले, साह्रै राम्रो लेख्नुहुन्छ। सबैभन्दा अहिले सम्मको इतिहासमै उहाँको एउटा लेखले कीर्तिमान कायम गर्यो, हामी कसैले नसकेकोमा। नवीनजीलाई बधाई छ। नवीनजी चीनबाट हेर्दै हुन्छ। अर्को एउटा जिज्ञासा आयो, काजी सुमन विष्टजीले लेख्नुहुन्छ, आई 485 होइन एसेप भयो र मनी काटिसक्यो, अब के हुन्छ नेक्स्ट प्रोसेस, ग्रीन कार्ड र वर्क परमिट कहिले आउँछ अब भन्नुभयो। सो तपाईँले 485 फाइल गर्नु भएको छ भने 485 लाई चाहिँ एडजस्टमेन्ट अफ स्ट्याटस भनिन्छ। त्यो एडजस्टमेन्ट अफ स्ट्याटसको डकुमेन्ट सँगसँगै तपाईँले चाहिँ वर्क पर्मिट पनि पठाउनु भएको होला र ट्राभल डकुमेन्ट पनि पठाउनु भएको होला होइन। त्यो दुईटा एकैचोटि 3टा डकुमेन्ट जान्छ। अझ त्यो 3टा बाहेक अरू पनि छ, तपाईँले आफै गर्नुभयो कि तपाईँको लयरसँग लाएर गर्नुभयो कि तपाईँको फाइनेन्सियल डकुमेन्ट, सेल्फ सफिसियन्सीको डकुमेन्ट, त्यो सबै तपाईँले पठाउनु भइसकेपछि तपाईँसँग 3टा रिसिट आएको छ। एउटा रिसिट आएको छ 765 को जुन कि वर्क पर्मिट, अर्को रिसिट आएको छ I-131 जुन कि ट्राभल डकुमेन्ट, अर्को रिसिट आएको छ 485 को जुन कि ग्रीन कार्डको। सो तपाईँको वर्क पर्मिट र ट्राभल डकुमेन्ट चाहिँ एउटा कम्बो कार्ड आउँछ, अराउन्ड 3 देखि 5 महिनासम्ममा आउँछ। त्यो आइसकेपछि तपाईँको पहिला सोसल सिक्युरिटी नम्बर थिएन भने सोसल सिक्युरिटी पनि वर्क पर्मिट आइसकेपछि आउँछ। सो तपाईँले काम गर्न सक्नुहुन्छ र त्यो ट्राभल डकुमेन्ट आइसकेपछि जसलाई चाहिँ कम्बो कार्ड भन्छ, तपाईँ ट्राभल पनि गर्न सक्नुहुन्छ। अब तपाईँको कुन क्राइटेरियाबाट ग्रीन कार्ड फाइल गरिएको हो त्यो आधारमा तपाईँको इन्टरभ्यू हुन पनि सक्छ, नहुन पनि सक्छ। इन्टरभ्यू भयो भने तपाईँले फाइल गरेको डेट अनुसार लगभग अराउन्ड 13 महिना जतिमा, कुन सर्भिस सेन्टरमा गएको छ त्यसमा डिपेन्ड गर्छ, 13 महिना जतिमा तपाईँको इन्टरभ्यू भएर त्यसपछि तपाईँको इन्टरभ्यूबाट क्लियर भएपछि तपाईँले ग्रीन कार्ड पाउनुहुन्छ। हजुर, अझै खुसीको खबर छ बन्दियाजी। अब सायद तपाईँ परिवारकै हो, अनु शर्माजीले लेख्नुहुन्छ, थ्याङ्क यू बन्दिता भनेर मुस्कुरान गर्नुभयो। अनु चाहिँ मेरो साथी हो, हाम्रो छिमेकी साथी हो। हजुर, अब यहाँ बलराम विद्याधरले लेख्नुहुन्छ, नमस्कार बन्दियाजी, ग्रीन कार्ड होल्डर म नेपाल आएको 10 महिना भयो, युएसए आउन कति कुर्नु पर्ला भन्नुभयो। सो अघि पनि त्यस्तै क्वेसन थियो। उहाँको क्वेसन चाहिँ के थियो भने अमेरिका आउन पाउँदा अध्यागमनले दुःख दिन्छ कि दिँदैन, तपाईँको चाहिँ कति कुर्न त पर्दैन होइन। अब त्यो चाहिँ नेपालमा कहिले प्लेन उड्छ तपाईँ चढेर आउन सक्नुहुन्छ, तर आउँदाखेरि चाहिँ मेक स्योर नेपालको एयरपोर्ट बन्द भएको कागजहरू, आफूले यो रिजनले गर्दा आउन नपाएको सबै चिजहरू चाहिँ राख्नु होला। र त्यसपछि तपाईँलाई आउनलाई त भनौँ न ग्रीन कार्ड होल्डरलाई आउन प्रब्लम छैन, तर उड्नै नपाएपछि त कसरी आउने। हजुर, नवीन विकजीले के भन्नुभयो भने, धन्यवाद बन्दियाजी, थ्याङ्क यू सो मच भन्नुभयो। अनि मैले अघि एउटा जिज्ञासा हामी यहाँ आइपुगेको छ बन्दियाजी, यो पोहोर साल डिबी परेको होइन, चिट्ठा परेको जुन 20मा चाहिँ भिसा सकिने रहेछ, ट्राभल खुलेको छैन, काठमाडौँ दूतावासले इमेलको प्रत्युत्तर पनि दिएन, घन्टी पनि उठाउँदैन। यस्तो बेलामा भिसा सकिएको कारण आउन सजिलो या असजिलो होला भनेर जिज्ञासा राख्नु। अलि असजिलो हुन्छ होला, किन भन्दाखेरि अब उड्ने बेलामा जस्तो तपाईँ यहाँभित्र भएको र बाहिरबाट भएकोमा के फरक हुन्छ भने एयरपोर्टमा नै तपाईँको एक्सपायर्ड भिजा भइसके भने चाहिँ एउटा सर्टन टाइमभित्र उड्न पर्ने भनेर भनिसकेपछि त्यो समय अब तपाईँको दोष त होइन, तर त्यो समयसम्ममा अब एयरपोर्टै खुला छैन भने तपाईँ उड्न पाउनु भएन भने पछि जाँदाखेरि तपाईँलाई चाहिँ एयरपोर्टमा दुःख दिन सक्छ। अब यो विषयमा चाहिँ यो चाहिँ काउन्सिलर, किनभने उताबाट ग्रीन कार्ड लिएर आउने, उताबाट ग्रीन कार्डमा छाप लगाएर आउने, यो चाहिँ काउन्सिलरको डिस्क्रिसनमा हुन्छ। अब स्पेसली अरू भिजाहरूको चाहिँ एक्सटेन्सन फाइल गर्न त्यति सजिलो, त्यति गाह्रो नहोला, तर डिबीको चाहिँ कस्तो हुन्छ भने हरेक इयरली हुने भएको भएर काउन्सिलरले नै त्यो एम्बेसीसँग नै कन्ट्याक्ट गरेर उनीहरूले अब सबैको लागि, किन तपाईँलाई मात्रै नभएर अरूलाई पनि पर्ने समस्या हो, कति समयको लागि चाहिँ एक्सटेन्सन गर्न सक्छन् त्योमा चाहिँ उनीहरूलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। हजुर बन्दियाजी, यहाँ तपाईँकै अब ग्राहक बन्ने जस्तो पनि देखियो, खुसी खबर लक्ष्मी आउँछन् जस्तो लाग्छ।
शङ्कर राईले भन्नुभयो क्यान आई गेट म्याडम नम्बर भन्नुभयो। अहिले हामी बन्दियाजी यहाँ यसो लेख्दैौँ ला होइन। हजुर शङ्करजी, मेरो नम्बर चाहिँ विजय राईको त्यो इनेप्लिसको तल पनि छ। म यसैमा पनि तपाईँलाई अहिले म आन्सरमा पनि नम्बर पनि लेखिदिउँला। हजुर हजुर यहाँ अर्को जिज्ञासा अर्पिता अधिकारीजीले लेख्नुभयो, नमस्कार बन्दिया म्याम, आई 130 भनेको 130 डिनाइ भएपछि नेक्स्ट टाइम एप्लाई कति टाइमभित्र एप्लाई गर्नुपर्छ प्लिज भनिदिनु न प्लिज भन्नुभयो। सो I-130 कस्तो के कारणले डिनाइ भएको हैन, कुन रिलेसनमा डिनाइ भएको, यदि यसमा चाहिँ तपाईको अब I-130 डिनाइ भइसकेपछि फाइल गर्न त डेफिनेटली मिल्छ हैन, नमिल्ने होइन। किनभने I-130 मा चाहिँ अब डिफिसियन्सी I-130 भनेको चाहिँ कस्तो हो भने एलियन रिलेटिभसँग, जस्तो तपाईँले अब आफ्नो बुवा आमालाई गर्नुभयो कि हस्बेन्ड वाइफलाई गर्नुभयो होइन, अथवा छोराछोरीलाई गर्नुभयो। अब बुवा आमासँग गर्नु भएको छ भने तपाईँले मेबी अब बर्थ रिलेटेड डकुमेन्टहरू, रिलेसनसिपको डकुमेन्टहरू राख्नुभयो कि भएन। हस्बेन्ड वाइफसँग गर्नु भएको छ भने यो इमिग्रेसनलाई चाहिँ शङ्का लागेर गुड फेथ म्यारिज हो कि होइन भन्ने शङ्का लागेको हो कि होइन होइन। सो इमिडिएटली गर्न सकिन्छ, तर त्यो डिफिसियन्सिजहरू क्लियर गरेर जुन आधारले उनीहरूले डिनाइ गरेको छ त्यो आधार क्लियर गरेर गर्न पर्ने हुन्छ। यदि तपाईको जसको लागि तपाईले गर्नु भएको छ त्यो बेनिफिसियरी अमेरिकामै छन् भने तपाईले चाहिँ अब एडजस्टमेन्ट अफ स्ट्याटस पनि 485 पनि फाइल गर्नु भएको छ भने चाहिँ नयाँ पेटिसन फाइल गर्नु साथसाथै सायद तपाईले अपिल गर्दाखेरि पनि, जसलाई चाहिँ 290B भन्छ, अपिल पनि गर्नुभयो भने तपाईलाई फाइदा हुन्छ होला। हजुर बन्दियाजी, अब यो अघि काजी सुमन विष्टले एउटा जिज्ञासा राख्नु भएको थियो नि, आई 485 485 एसेप्ट भयो र मनी पनि लिइसकेको भन्नुभयो, पछाडि के जोड्नुभयो भने यहाँ बुढीको ग्रिन कार्ड हो, छोरा यतै बर्न भएको हो, मेरो चाहिँ B1 B2 भिसाबाट प्रोसेस गरेको भनेर भन्नुभयो। जेनरली चाहिँ अब मैले अघि भने नि, अब तपाईको त्यही सँगसँगै तपाईले चाहिँ वर्क परमिट र ट्राभल डकुमेन्ट पनि त फाइल गर्नुभयो होला नि त। सो हाम्रो क्वेसनको आन्सरमा चाहिँ त्यही हो कि तपाईको पहिलो चाहिँ कति महिनामा वर्क परमिट आउँछ भनेर भन्नुभएको थियो, मैले त्यसको आन्सर अघि गरेको थिएँ। हजुर, यहाँ अर्को खुसी खबर पनि पर्छ, शर्मा थरे भएसमा उपमा शर्माजीले होइन शर्माबाट आयो, गुड मर्निङ छोरी भन्नुभयो। मेरो बुवा आमा दुवैजना मेरो दर्शक हुनुभएछ। हजुर, दुवैजना हेर्नु दर्शक महानुभावहरू, यो भन्दा खुसीको खबर केही हुँदैन। प्रत्यक्ष प्रसारणमा होइन बुवा आमा पनि नेपालमा बिहान उठेर बुवा आमाले बिहान बिहान हेर्न पाउनु त्यो त मेरो ठुलो सौभाग्यको कुरा। हजुर, यो कुरा भयो। अनि हामीसँग नि एकैछिन मैले अब 23 भनेको अब 7 मिनट बाँकी छ भन्दा चाहिँ अघि हामीले कुराहरू टुङ्ग्याउँ कि अब यहाँ 2-3वटा जिज्ञासा आइरहेछ, पुरै सक्दिहालौँ होइन? हुन्छ, जिज्ञासा नै सकिँदै। हजुर होइन, किरण अधिकारी लेख्नुहुन्छ, मेरो रिएन्ट्री पर्मिट गोइङ टु एक्सपायर अन 12th of सेप्टेम्बरमा चाहिँ हुने रहेछ, ड्यु टु लकडाउन आई एम स्टक इन नेपाल, वाट सुड आई डु म्याम भन्नुभयो। सो तपाईको कुन बेसिसमा रिएन्ट्री पर्मिट हो होइन, यदि अब त्यो चाहिँ अलिकति स्केरी सिचुएसन हुन्छ, यदि तपाईको भनौँ न टिपिएसहरूबाट केहीबाट छ भने चाहिँ त्यो एक्सपायर हुनु अगाडि अब सेप्टेम्बरसम्म त बाटो खुल्छ होला, सेप्टेम्बरसम्म त खुल्छ होला। मेक स्योर तपाईको फर्स्ट पोसिबल अप्सनमै तपाईँ आउनु, किनभने जस्तो ग्रिन कार्ड होल्डर र सिटिजनको जस्तो सहुलियत रिएन्ट्री पर्मिट लिएर जाने मान्छेको हुँदैन होइन। सो एज सुन एज पोसिबल एफर्ट लाएर भए पनि ट्राभल गर्नु होला, त्यतिखेरसम्म त खुल्छ होला। हजुर, यहाँ अर्को भेक्लर कपरले भन्नु, नमस्ते ब्रदर एन्ड सिस्टरको I-132 फर्मसँग कुन डकुमेन्ट एटाच गर्नुपर्छ भनेर सोध्नुभयो। सो ब्रदर एन्ड सिस्टरको चाहिँ एकदमै लामो समय लाग्छ होइन। उहाँहरूको चाहिँ फर्स्ट स्टेप जस्तो अरू रिलेसनको गरे जस्तो तपाईँले एकैचोटि कस्तो हुन्छ भने भिजा बुलेटिन हरेक महिनामा इमिग्रेसनले भिजा बुलेटिन निकाल्छ। भिजा बुलेटिनले चाहिँ कुन क्राइटेरियामा चाहिँ कन्करेन्टली सँगै फाइल गर्न मिल्छ भनेर निकाल्छ। त्यो मिल्नेमा चाहिँ जेनरली सिटिजनको बच्चा बच्ची, सिटिजनको पेरेन्ट्स, सिटिजनको स्पाउस, ग्रिन कार्ड होल्डरको चाहिँ अहिले पनि अब जुनमा पनि करेन्ट थियो, जुलाईमा पनि करेन्ट छ। सिब्लिङ्सको तपाईँले हेर्नुहुन्छ भने अहिले चाहिँ जसले 2006मा अगस्त 2006मा फाइल गरेको मान्छेहरूले अहिले बल्ल एडजस्टमेन्ट फाइल गर्न पाइरहेछन्, भनेपछि अराउन्ड 13 वर्ष होइन। सो तपाईँले चाहिँ अहिले I-130 मात्रै फाइल गर्नुपर्ने हुन्छ। I-130 फाइल गर्दाखेरि चाहिँ डेफिनेटली रिलेसनसिपहरू सबै प्रुफहरू राखेर गर्नुपर्ने हुन्छ। सो त्यो I-130 अप्रुभ हुनको लागि तपाईँलाई 3-4 वर्ष जति लाग्छ होला, तर जुन डेटमा तपाईँले गर्नुहुन्छ त्यसलाई चाहिँ प्रायोरिटी डेट भनेर त्यो डेट आउँछ। सो अहिलेको अराउन्ड 13 वर्षको टाइममा चाहिँ तपाईँ अब त्यो बेलामा
भिजाको प्रोसेस कसरी चल्छ, किन त्यो बेलासम्म यो क्याटेगोरीहरू नै हट्यो भने पनि तपाईँले फाइल गरिसक्नु भएको छ भने चाहिँ तपाईँको पेन्डिङमा हुन्छ। सो अहिले I-130 मात्र हो। हजुर बन्दियाजी यो त्यही एकजना फेरि नारायण भुषालजीले पनि भन्नुभयो म तपाईँको सम्पर्क सङ्ख्या पाउन भन्नुभयो अघि भने जस्तो फेरि एकपल्ट भनिदिनुहोस् त तपाईँको बन्दियाजी एकपल्ट भनिदिनु म तपाईँले भन्दा भन्दै यहाँ राख्थ्यौँ के भन्नु खोजेको 703-532-3575 हो तर म हजुर 703 532 3575 3575 हैन त मलाई इमेल पनि गर्न सक्नुहुन्छ म इमेल पनि अहिले यहाँहरुलाई तल लेखिदिन्छु सो यहाँहरुको स्पेसिफिक केस छ भने चाहिँ अब टाइम लिएर कुरा गर्न पर्ने हुन्छ जनरल केही छ भने त यहाँबाट सोध्नु भए पनि हुन्छ अथवा इमेल गर्नु भए पनि हुन्छ हजुर बन्दाजी अब यो हामी अब जिज्ञासाहरु त आउँदै गर्छन् हामीसँग समय पनि कम भएको हुनाले बन्दाजी एउटा अघि जिज्ञासा छ नि अब 24 र 25 तारिक नेपाल सरकारको समन्वयमा हवाईजहाज पनि उडिरहेको अवस्थामा छ पुरै मान्छेले यो अब अहिले जानुहुन्छ कि हुँदैन यी जिज्ञासाहरु पनि तपाईलाई पनि त्यस्तो ठोकिएका होला नि हामीसँग छ यसमा तपाईको अब सबैलाई व्यक्तिगत रूपमा तपाईले भन्न पनि सक्नुहुन्न इनेब्रिज मार्फत अब भनौं न अब 24 र 25 तारिक चारवटा शहरहरुबाट हैन उड्ने अवस्थामा छ दूतावासले त्यो समन्वय गरिरहेको छ के भन्नुहुन्छ तपाई मलाई त्यो क्वेशनहरु धेरै नै आछ हैन डेफिनेटली के स्पेसिफिक हुन्छ एउटा कुरा त के भने अहिले यदि उहाँहरुको भिजा एक्सपायर भएको अवस्थामा पनि उहाँहरुले चाहिँ डेफिनेटली मैले चाहिँ एक्सटेन्सन फाइल गर्नु भनेर जसलाई पनि भन्छु किनभने एक्सटेन्सन फाइल गर्यो भने चाहिँ एटलिस्ट आफ्नो हिसाबबाट यसले पेन्डेमिकको रिजन लेखेर फ्लाइट उडेको छैन भन्ने रिजन लेखेर एक्सटेन्सन फाइल गर्यो भने उहाँहरुको यहाँ स्ट्याटस लिगल हुन्छ हैन अनि अब अहिले फर्स्ट फ्लाइटमै जानको लागि अब कतिजना मान्छे अब यङ हुनुहुन्छ अथवा भनौं न फिजिकली फिट हुनुहुन्छ अब जानु अगाडि पनि त उहाँहरुको कोभिडको चेकहरु गरेर जानुपर्ने हुन्छ इभन नेपालै पुगेपछि पनि त 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ त्यो सबै कम्प्लिकेसन हेर्दाखेरि चाहिँ अलिकति सेफ भएपछि जानुस् हैन आफ्नो आफ्नो आफूले इभ्यालुएट गर्नुपर्ने हुन्छ तर यदि यहाँ बस्नु परेको अवस्थामा पनि एक्सटेन्सन चाहिँ आफू फाइल गर्नुस् यदि तपाईको भोलि पर्सि यहाँ अमेरिकामा आउने अथवा इमिग्रेन्ट पेटिसन अथवा इभन नन घुम्नै पनि आउनु छ भने आफ्नो बाटो चाहिँ बचाउनु तर पनि 180 डेज भन्दा बढी आउट अफ स्ट्याटस भएको छैन भने चाहिँ त्यति धेरै प्रब्लमेटिक हुँदैन तैपनि आफू सेफ हुनलाई चाहिँ जरुरी छ हजुर बन्दिया चाहिँ यो एउटा जिज्ञासा चाहिँ भारतबाट आयो हैन हजुर के लेख्नुहुन्छ भने क्षेत्री बादलले लेख्नुहुन्छ म असाइलम ग्रीन कार्ड होल्डर अहिले म भारतमा छु विगत 8 महिनादेखि के यस्तो पेन्डेमिक अवस्थामा अझै 4 महिना भन्दा बढी यतै अड्किए भने 1 वर्ष हुन आउँछ यस्तोमा के गरौँ भनेर भारतबाट सोध्नु उहाँले सो तपाईको चाहिँ कस्तो भने जुन अब तपाईको ग्रीन कार्ड होल्डर हो तपाईको असाइलमबाट ग्रीन कार्ड लिए पनि एक्स्ट्राअर्डिनरीबाट ग्रीन कार्ड लिए पनि फरक के भने तपाईलाई चाहिँ अघि मैले भनि सर्टेन टाइम अमेरिका छोडेर गइसकेपछि खाली आफू केयरफुल हुन पर्ने कुरा चाहिँ यो रिजनले मैले उड्न पाइन भन्ने डकुमेन्टेसनहरु आफूसँग क्लियरली राख्नु पर्ने हुन्छ खाली के भने जस्तो एज एन असाइली आफ्नो जुन देश छोडेर असाइलम फाइल गरेको मान्छे त्यही देशमा गएको अवस्थामा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने अहिलेको एडमिनिस्ट्रेसनले अलि बढी क्रिटिकली हेर्न सक्छ त्यो बेलामा त्यसलाई चाहिँ आफू केयरफुल हुनु होला तर तपाईले चाहिँ डेफिनेटली आफूले आउन नसकेको कारणहरु पुष्टि राखेर प्रेजेन्ट गर्न सक्नुहुन्छ हजुर धन्यवाद बन्दै चाहिँ अब यो जिज्ञासा पनि 8 वटा जति आइसक्यो हामी लगभग समय पनि हाम्रो सकिसक्यो अनि त्यही अध्यागमन सम्बन्धी अघि तपाईले डाकाको विषयमा पनि प्रश्न पाइसक्नुभयो अन्य कुराहरु पनि गर्नुभयो थप केही छ भने 1-2 मिनेट केही तपाईले भन्नुपर्ने कुराहरु केही छ त अहिले अब डेफिनेटली किनभने अहिले त फिंगरप्रिन्टिङ अरु हरेक कुराहरु बन्द भएको छ हैन अहिलेको टाइममा अब आफू सेफ हुने र आफूलाई चाहिँ एटलिस्ट इन्फर्म राख्ने र युएससीआईएसमै पनि धेरै इन्फर्मेसनहरु छ हैन तर अहिले चाहिँ किन अरु कुनै पनि अपडेट्सहरु आयो भने हामी पठाइहाल्छौं आजको ठुलो भनेको अब हाम्रो डाकाकै भयो र यसले गर्दाखेरि होपफुली अब हाम्रो टीपीएस तिर पनि अलिकति पोजिटिभ केही देखिन्छ कि भन्ने आशा गरौँ हैन अनि अब तर डाकाको यही मात्र एन्ड होइन इभन भनौं न अब ड्रिमर्स एक्टै पास हुन लेजिस्लेसनमा पास भएर इन्टिग्रेसन पाथ टु सिटिजनशिप आइसकेपछि राम्रो हुन्छ तर हामीले अघि इनिशियली अब टाइम हाम्रो अलिकति कम छ इनिशियलीमै डाका के हो कसो हो भन्ने कुरा चाहिँ हामीले बुझाछौं नेक्स्ट टाइममा यस्तै अरु विषयलाई लिएर
हामी आउँछौँ। यस बिचमा केही यहाँलाई सम्पर्क गर्नु पर्यो भने हाम्रो इन्फर्मेसन यहाँ राख्छौँ र यहाँहरूको क्वेसनहरू चाहिँ डेफिनेटली राखिदिनु होला, किनभने त्यही रिजनले गर्दाखेरि चाहिँ हामीले कम्युनिटीमा आउटरिच गरेर तपाईँहरूको केही समस्याहरू समाधान गर्ने प्रयास गर्छौँ। हस्, धन्यवाद। धन्यवाद अजय भाइ। धन्यवाद। हजुर, नमस्ते। हामी अजयलाई दर्शक महानुभावहरू बिदा माग्छौँ। आगामी अर्को हप्ता बिहिबार 8 बजे यही समयमा हामी उपस्थित हुनेछौँ, होइन त बन्देजी? नमस्ते। हजुर, नमस्ते भाइ।